आज चाहिँ मेरो फर्स्ट आउट अफ भ्याली डेलिभरी हो गाइज है। आउट अफ भ्याली त्यो पनि लुम्बिनी प्रोभिन्समा चाहिँ डेलिभरी छ। बुटवलको सामान पठाउनु पर्ने थियो, यतै गर्ने हो। योभन्दा माथि योभन्दा माथि भन्दा अलिकति माथि योभन्दा माथि भन्दा अलिकति माथि ए ल हस् हस्। आउट अफ भ्याली सामान पठाउनु पर्ने थियो, सानो माइक हो, 100-200 ग्रामको छ। माइक माइक र भित्रबाट बिग फ्यान दिँदैछ। क्यामेरा देख्नै नहुने हो बाबुहरूलाई यार। ल दिदु युट्युब च्यानलको स्टिकर एउटा चाहिँ भाइहरूलाई दिदिएँ मैले गाइज। त्यहाँ ताना तान्छ स्टिकर तान्छ केटाहरूको। एउटा स्टिकर दिइदिएको थिएँ, 6 अरू 2-3टा पनि दिँदैन त बिचरा। ताना च्यात्तै होला त्यहाँ। सो हेलो एन्ड नमस्ते एभ्रिवन, वेलकम ब्याक टु माई च्यानल अगेन। होप यु गाइज आर फाइन। म सन्चै छु गाइज है। सो आज चाहिँ मेरो बाइकर्स किनमेल हबबाट चाहिँ फर्स्ट आउट अफ भ्याली डेलिभरीको लागि चाहिँ म जाँदैछु गाइज है। सो फर्स्ट आउट अफ भ्याली डेलिभरी चाहिँ मेरो बुटवल लुम्बिनी प्रोभिन्सबाट आएको छ। सो होम डेलिभरी गर्दाखेरि के कति चार्जेसहरू पर्छ त्यो कुराहरू पनि हामी आज गर्नेछौँ होइन। सो मैले चाहिँ धेरै कुरियर कम्पनीहरूसँग चाहिँ कुरा गरिसकेको छु गाइज होइन। सो यही बिजनेस पर्पजको लागि। अनि त्यसपछि अलि मलाई चित्त बुझेको भनेको चाहिँ नेपाल क्यान मुभबाट हो। यो अब पेड प्रमोसन पनि केही पनि होइन गाइज, मलाई चाहिँ एकदम जेन्युन लागेको हो। सो नेपाल क्यान मुभबाट चाहिँ मैले चाहिँ ट्राई गर्ने प्लान गरेको छु र मेरो चाहिँ आज फर्स्ट डेलिभरी हुनेछ गाइज आउट अफ भ्यालीको। अनि यसरी नै सपोर्ट गरिदिनु होला, यसरी नै साथ दिनु होला है। र बाइकर्स किनमेल हबमा चाहिँ गएर मजाले सबैले भिजिट गरिदिनु होला। त बाइक रिलेटेड अनि त्यसपछि भ्लगिङ रिलेटेड एसेसरिजहरू, गोप्रो एसेसरिजहरूको लागि चाहिँ अब कतै जानु पर्दैन, चट्ट लाएर मेसेज गर्ने, टक्क होम डेलिभरी हुन्छ गाइज। सो चिन्ता मान्नु पर्दैन र सपोर्ट गरिदिनु होला, त्यही नै भन्न चाहन्छु। र ढिला नगरिकन अब बाइकमा भेटौँ गाइज है। अनि त्यसपछि अब काठमाडौँबाट चाहिँ तपाईँले अब सामान पठाउँदाखेरि चाहिँ के कस्तो चार्जिङहरू लाग्छ त्यो कुराहरू पनि म एकचोटि त्यहाँ बुझ्नेछु र तपाईँहरूलाई पनि एक्सप्लेन गर्नेछु होइन। त्यही नै हो, त्यही नै भन्दा अब बाइकमा भेटौँला गाइज। चेयर्स। सो अल राइट गाइज, अहिले चाहिँ 3:30 भइसकेको छ। अनि म चाहिँ कहाँ जाँदैछु भन्दाखेरि आज चाहिँ मेरो फर्स्ट आउट अफ भ्याली डेलिभरी हो गाइज है। आउट अफ भ्याली त्यो पनि लुम्बिनी प्रोभिन्समा चाहिँ डेलिभरी छ बुटवलको। सो त्यसको लागि चाहिँ म अब कुरियरसम्म चाहिँ ड्रप गर्नलाई चाहिँ जाँदैछु है सामान। अनि ब्रदरले चाहिँ पेमेन्ट गरेर प्रि अर्डर गर्नुभएको लगभग 3 दिन जस्तो भइसकेको छ। मसँग सामान आइरहेको थिएन क्या, सामान सकिएको थियो। अस्ति हाल्ने बित्तिकै झ्यापझुप सबैले अर्डर गरिदिनु भयो, सकिहाल्यो। अनि त्यही भएको भएर फेरि रिअर्डर गर्दाखेरि चाहिँ मलाई 2 दिन जस्तो टाइम लाग्यो। 2 देखि 3 दिनभित्रमा उता होम डेलिभरी नै हुँदो रहेछ। सो मैले चाहिँ गाइज यो नेपाल क्यान मुभ भनेर चाहिँ जुन एउटा कुरियर कम्पनी रहेछ, सो एकदमै जस्ट रिभ्यूहरू पनि जेन्युन टाइपको छ। अनि कम्पनी पनि अलिकति राम्रै खालको रहेछ है। सो नेपाल क्यान मुभबाट चाहिँ मैले मेरो फर्स्ट आउट अफ भ्याली डेलिभरी ट्राई गर्दैछु। अनि इभन अब बेनी म्याग्दीतिर यता यो दार्चुलातिर एकदम विकट रिमोट एरियाहरूमा पनि मजाले डेलिभरी गर्नु हुँदो रहेछ। सो त्यो कारणले गर्दा चाहिँ अलिक इम्प्रेस भएँ। तर अब प्राइसिङको कुरा गर्नुपर्दाखेरि चाहिँ अब मैले फेसबुकबाट क्वेरिजहरू गर्दाखेरि अरू जेनरली कुरियरहरू भन्दा चाहिँ थोरै प्राइस चाहिँ महँगो रहेछ होइन कम्पेरेटिभली। तर फेरि डेलिभरी त्यो टाइमहरू होइन अनि सर्भिस चाहिँ अलिकति फेरि अरूभन्दा चाहिँ अलिक फास्ट नै रहेछ मैले जहाँसम्म बुझेँ गाइज है। सो त्यही भएर चाहिँ अब नेपाल क्यान मुभबाट चाहिँ हामी आज मेरो फर्स्ट आउट अफ भ्याली डेलिभरी गर्न जाँदैछु गाइज। एक्साइटेड छु नयाँ भेन्चरको लागि होइन। अब आउट अफ भ्याली मैले कहिले पनि ट्राई गरेको थिएन होइन। यो चाहिँ मेरो फर्स्ट आउट अफ भ्याली एक्सपिरियन्स हो कुरियरमा। सो त्यही भएको भएर चाहिँ अब कति कुराहरू मलाई थाहा छैन होइन, त्यहाँ गएर नि बुझ्नुपर्ने हुन्छ। अब मैले नर्मल टाइपको प्याकेजिङहरू चाहिँ गरेर लिएर आइरहेको छु सामान। एडिसनल के राख्नुपर्ने हुन्छ त्यहाँ गएर हामी बुझ्छौँ। अनि पेमेन्ट गरिदिनु पनि हुन्छ मैले है। यहाँबाट बुटवलसम्मको होम डेलिभरी गर्दाखेरि चाहिँ तपाईँको 219 रुपियाँ पर्दो रहेछ गाइज है। एउटा सामान 2 केजी भन्दा तलसम्मको चाहिँ एउटा रेट हुँदो रहेछ। अनि 2 केजी भन्दा माथि चाहिँ त्यही अनुसारले जति केजी बढ्दै गयो त्यति केजी अनुसारले चाहिँ प्राइसहरू चाहिँ होइन त्यही अनुसारले जोमेट्रिकल रेसियोमा उहाँहरूले चार्ज गर्नु हुँदो रहेछ। खास हामी आज न्यू पनि गयौँ सिसन बानियाको यता कुमारपाटीको ब्रान्चमा। अनि त्यहाँ गएर बहिनीलाई चस्माहरू पनि लिइदिएँ। अनि त्यसपछि आई चेकअपहरू सबै गराएँ। अनि त्यो सकिसकेपछि अब चाहिँ हामी कुरियर जान खोजेको। लगभग 4 बज्न आँटिसकेको यार। अघि मैले फोन गर्दाखेरि चाहिँ कति बेलुका 8 बजीसम्म ओपन हुन्छ भनेर भन्नुभएको छ। शनिबार चाहिँ 7 बजीसम्म हुँदो रहेछ उहाँहरूको। त शनिबार पनि गाइज हुँदो रहेछ सही हो।
सो यहाँ गाइज अब डाइरेक्ट उता कुरियरमा पुगौँ होइन अनि त्यहाँ पुगिसकेपछि एडिसनल अब तपाईँले आउट अफ भ्याली तपाईँले सामान पठाउँदै हुनुहुन्छ भने चाहिँ के कसरी गर्ने त्यो म प्रोसेसहरू तपाईँलाई देखाउने छु बुझाउने छु होइन देखाउन मिलेन भने नि म पछि तपाईँलाई एक्सप्लेन गरिदिने छु सो डाइरेक्ट अब त्यहाँ गएर भेटौँला है त सो अलराइट गाइज हामी यहाँ ठ्याक्क 3 गुणे आइपुगिसक्यौँ यहाँबाट थोरै भित्र जानुपर्ने जस्तो लाग्यो लोकेसन म्याप अनुसारले हेर्दाखेरि यहाँनिर चाहिँ नेपाल क्यान मुभ भनेर एउटा मैले देखिसकेको छु तपाईँले म्यापमा सर्च गरेर पनि थाहा पाउनुहुन्छ है त नेपाल क्यान मुभ भनेर रहेछ ल ए हुन्छ सामान पठाउनु पर्ने त यतै गर्ने हो ए पठाउनु भएको थियो ए हस् थ्याङ्क यू ओके पठाउने चाहिँ माथिबाट रहेछ गाइज रिसिभ गर्ने चाहिँ उतापट्टि रहेछ भर्खर मगाएको ठाउँबाट ओके एक्सक्युज मी आउट अफ भ्याली सामान पठाइदिनु पर्ने थियो सामान पठाउनु पर्ने थियो हजुर फर्स्ट टाइम हो योभन्दा माथि योभन्दा माथि भन्दा अलिकति माथि योभन्दा माथि भन्दा अलिकति माथि भन ए ल हस् हस् म कन्फ्युज भइरहेको थिएँ ब्रदर योभन्दा माथिबाट अर्कोभन्दा माथि हुनु हो कमेडी भइदिरहेको आउट अफ भ्याली सामान पठाउनु पर्ने थियो सानो माइक हो 100-200 ग्रामको छ माइक हजुर अडियोवाला माइक हो कि 2 hours later सो अलराइट गाइज है मैले कामसाम सकाइसकेको छु मेरो यहाँबाट अब उता बुटोलसम्म लुम्बिनी प्रोभिन्ससम्म चाहिँ डेलिभरी गर्दाखेरि 219 रुपियाँ रहेको छ होम डेलिभरीको लागि अनि त्यसपछि मैले चाहिँ एमओयू पनि लिएर आएको छु एउटा सो बिजनेसको लागि चाहिँ अब एमओयू साइन भइसकेपछि उहाँहरूले चाहिँ तपाईँको हुन्छ नि आफैले पिकअप गर्नुपर्दो रहेछ सो त्यो भइसकेपछि म अब आइरहनु पनि परेन नि त सो पिक एन्ड ड्रप दुवै फेसिलिटी हुँदो रहेछ यहाँबाट पिकअप हुँदो रहेछ अनि आउट अफ भ्याली डेलिभरी समेत हुने रहेछ सो त्यो भइसकेपछि सजिलो हुन्छ सो एमओयू लिएको छु यो घर घरमा हेर्छु एमओयू सबै कुराहरू सो चित्त बुझ्यो भने चाहिँ म एमओयू साइन गर्छु सो या गाइज स्टार्टिङ अ न्यू बिजनेस यही हो सपोर्ट गरिदिनु होला सबैले त्यही नै भन्न चाहन्छु बाइकर्स किनमेल हब यदि तपाईँले भिजिट गर्नुभएको छैन इन्स्टाग्राम टिकटक फेसबुकमा भने चाहिँ प्लिज गएर चाहिँ चेकआउट गर्नु होला है त सो एमओयू साइन गर्नुपर्ने हुन्छ हामीले अब यहाँ के हुन्छ यो एमओयूभित्र अब घर घर मजाले पढ्छु गाइज एन्ड देन वी आर रेडी टु गो है त ल सही हो अलि सर्भिस चाहिँ फास्ट नै हुँदो रहेछ होइन म धेरै बेर कुद्नु परेन अलमोस्ट त्यही हो 10 मिनट जतिमा यताउता फर्म फिलअप गर्नुपर्ने रहेछ है सो म प्रोसेस भनिदिन्छु होइन अब तपाईँ आउनुहुन्छ अफिस पुग्नुहुन्छ त्यसपछि तपाईँले चाहिँ एउटा सानो फर्म दिनुहुन्छ उहाँहरूले अनि तपाईँको सामान के हो होइन तपाईँले यदि प्याकेज गरेर ल्याउनु भएको छ भने सुरुमा उहाँहरूले खोलेर हेर्नु हुँदो रहेछ एकचोटि होइन किनकि अब कतिले त अब भित्र जे पनि सामान राखेर पठाइदिएला फेरि लफडामा त फेरि त्यो कुरियर कम्पनी पर्छ नि त सो उहाँहरूले चाहिँ खोलेर हेर्नु हुँदो रहेछ सामान अनि त्यसपछि उहाँहरूले चाहिँ आफ्नो सानो प्लास्टिक ऱ्यापिङ जस्तो अथवा केही गरेर हुन्छ नि गर्नु हुँदो रहेछ अनि त्यसपछि तपाईँलाई एउटा फर्म फिलअप गर्न दिनुहुन्छ है जस्तै सेन्डर र अनि त्यसपछि रिसिभरको डिटेल्सहरू राख्नुपर्ने हुन्छ तपाईँले अनि त्यसपछि प्रोडक्ट कुन हो होइन कति प्राइस हो प्रोडक्टको भनेर सबै कुराहरू चाहिँ खुलाउनु पर्ने हुन्छ तपाईँले उहाँ अब एमओयू साइन गऱ्यो भने चाहिँ एमओयू भन्नाले अब एग्रिमेन्ट साइन गऱ्यो भने चाहिँ तपाईँको होम पिकअप नै हुँदो रहेछ सो त्यो हुँदाखेरि चाहिँ अब मलाई यहाँसम्म आइरहनु परेन नि त होइन अब चापागाउँदेखि यहाँसम्म आइनु परेन उहाँहरू आफैले पिकअप गर्नु हुँदो रहेछ अनि त्यसपछि 4वटा प्रोडक्टसम्म भयो भने चाहिँ तपाईँको पर प्रोडक्ट 15 रुपियाँ मात्र चार्ज लिनु हुँदो रहेछ क्या सो त्यो भनेको मेरो लागि एकदमै कस्ट इफेक्टिभ हुन्छ किनकि म यहाँसम्म आउँदाखेरिको मेरो फ्युल कन्जम्सन त बढी हुन्छ नि त 1 लिटर तेल सकाएर आउनुभन्दा अब 10-15 रुपियाँ चार्ज पर्दो रहेछ पिकअप गरेको त्यो भनेको एकदम दामी हो सो यहाँ गाइज अब म सायद मोस्ट प्रोबेबली अरू पनि 2-3टा कुरियरसँग चाहिँ म बुझिरहेको छु होइन सो जुन चाहिँ कुरियर कम्पनी सबैभन्दा राम्रो लाग्छ मलाई त्यही कुरियर कम्पनीसँग चाहिँ म अब टाइप गरेर अनि त्यसपछि हाम्रो अनलाइन बिजनेस चकाचक पार्नुपर्छ गाइज त्यही हो तपाईँहरूले चाहिँ सपोर्ट गरिदिनु होला सो कुपन डोलमा चाहिँ म रोजल ब्रदरलाई भेट्न जाँदैछु होइन सो रोजल चाहिँ क्यासमेन भ्याली पढ्दाखेरिकोदेखिको कलेजमेट हो अनि उसले पनि अब भ्लगिङ सुरु गर्दैछ होइन उसलाई पनि खासमा माइक डेलिभरी अहिले गर्न जाँदैछु क्या होइन उसले नै अर्डर गरेको छ अनि उसले हिजो मात्रै गोप्रो हिरो 11देखि लिएर माइक एडाप्टर हाउसिङ केस हाउसिङदेखि लिएर सब कुराहरू चाहिँ पर्चेस गरिसकेको छ
अनि त्यसपछि मलाई सोध्दै थियो के कस्तो लिनुपर्छ सबै कुराहरू। सो मैले सबै इन्फर्मेसन चाहिँ हिजो उसलाई दिइसकेको छु। अनि उसले लिन बाँकी चाहिँ माइक छ गाइज, माइक चाहिँ मसँगै लिन्छ उसले। सो उसलाई माइक पनि डेलिभरी गर्छु अनि त्यसपछि उसको हेलमेट अलिकति सेटअप गरिदिनु पर्ने छ, सिन्स उसले पनि अब मोटो भ्लगिङ स्टार्ट गर्न खोजेको छ। सो एकदम नयाँ च्यानल हो उसको है, एकदम जेरो लेभलबाट सुरु गर्दैछ। सो अलराइट गाइज है, साथीलाई पनि भेटेँ अनि भेटेर त्यसपछि मैले माइकहरू चाहिँ दिँदै अनि क्यामेरा अन गरेर अघि कुरा गर्ने बिर्सिरहेँ, गफ गरेँ अब निस्किँदाखेरि बल्ल याद आएर भ्लग बनाउने बिर्सिरहेँ। धेरै पछि भेटेको नि त मजाले गफ गरिरहेको थिएँ अनि त्यो क्यामेरा तेर्साएर बोल्नै बिर्सिदिरहेँ। केही छैन, अब भोलि चाहिँ हामी राइड जान्छौँ गाइज है। आज उसले माइकहरू लिएर सेटअप गर्छ अरे साथीले। अनि त्यसपछि अब भोलि भेटघाट गरौँ ल, भोलि तपाईँहरूलाई चिन्जान गराइदिउँला होइन। अब नेक्स्ट ब्लगमा चाहिँ तपाईँहरूले साथीको थपडा पनि देख्नु सक्नुहुन्छ। यो ब्लगमा त मैले बिर्सिहालेँ। सो यहाँ गाइज अब डेलिभरी पनि गरियो, फर्स्ट मेरो आउट अफ भ्याली डेलिभरी थियो। अनि यहाँ राम्रो रेस्पोन्सहरू चाहिँ आइरहेछ अहिलेसम्म है, अनि खुसी लागिरहेछ सबैबाट। अनि जे जति अहिले सपोर्ट गरिदिनु भएको छ थ्याङ्क यू सो मच सबैलाई। यहाँ माइक्रो भित्रबाट बिग फ्यान दिँदैछ। क्यामेरा देख्नै नहुने हो बाबुहरूलाई यार। बच्चाहरूले मलाई चिनेको पनि छैन क्या, क्यामेरा देखेर बिग फ्यान भनेको हो क्या त। बाई स्कुल छुट्टी भयो? तिमीसँग स्टिकर छ होइन? स्टिकर छ होइन? स्टिकर ब्यागमा छ नि? खोइ कहाँनिर राखेको थियो त्यो, निकाल त। निकालेको थियो, निकालेर कहाँ पो राख्यो? छ पखल ब्यागबाट निकाल त। सो गाइज युट्युब च्यानल सोध्दै हुनुहुन्थ्यो होइन, मसँग स्टिकर छ, म एउटा स्टिकर चाहिँ दिइदिन्छु यहाँ गाडीमा। तिमी आफै देऊ ल दिदेऊ ल दिदेऊ। युट्युब च्यानलको स्टिकर एउटा चाहिँ भाइहरूलाई दिदिएँ मैले गाइज, अब गएर सब्सक्राइब गरिदिन्छ होला। सो भाइहरू यदि हेरेको छ भने कमेन्ट गर्नु है त दाइको च्यानलमा। त्यो ताना तान्छ स्टिकर, ताना तान्छ केटाहरूको। एउटा स्टिकर दिइदिएको थिएँ, छ साना अरू 2-3टा पनि दिँदैन त, बिचरा ताना तान च्यात्तै होला त्यो। पखल खोल त, 3-4वटा निकाल अनि दिदिउँ न। बच्चाहरूलाई खुब रहर हुन्छ नि त टक्क। निकाल्यो ल ल ल सब्सक्राइब गरिदेऊ ल। सही हो ल, बाई। सो यहाँ गाइज अब यो भ्लग यति नै गरौँ है त। सो यहाँ थ्याङ्क यू सो मच फर वाचिङ है। यहाँसम्म हेरिदिनु भएको छ भने प्लिज आइसकेर सब्सक्राइब गरिदिनु होला। र त्यति भन्दै यो भ्लगमा बिदा गर्न चाहन्छु गाइज। दिस इज प्रशान्त वर्जन गाइज, साइनिङ आउट। पिस, लभ यु अल। फेरि भेटौँला अर्को भ्लगमा।